हामीले आरबीसी पढ्यौं। अब आजको हाम्रो टपिक है ह्युमन सर्कुलेटरी सिस्टमको डब्ल्युबीसी। यो डब्ल्युबीसी लाई पनि हामीले दुईटा पार्टमा बाँडेको छौं। आज हामी है डब्ल्युबीसी को पार्ट फर्स्ट है पढ्न गइरहेको छौं। डब्ल्युबीसी व्हाइट ब्लड सेल्स चाहे कर्पस्कल्स है, यसलाई लिकोसाइट्स पनि भनिन्छ। व्हाइट ब्लड सेल चाहे कर्पस्कल्स और लिकोसाइट्स यो हो के त डब्ल्युबीसी मोबाइल मुभ गर्न सक्ने न्यूक्लिएटेड। यसमा न्यूक्लियस हुन्छ, यसको न्यूक्लियस राउन्ड हुन्छ चाहे है इरेगुलर शेपको हुन्छ यसको न्यूक्लियस। र है तिमीलाई के हुन्छ भने नि यहाँ भनिएको छ राउन्ड और इरेगुलर न्यूक्लिएटेड है। र यसको हामीलाई थाहा छ डब्ल्युबीसी विभिन्न टाइपको छन् है। त डिफरेंट इन डिफरेंट टाइप्स अफ डब्ल्युबीसी है। डब्ल्युबीसी को डिफरेंट टाइप्स छन् र यसको न्यूक्लियस पनि विभिन्न किसिमको छन्। त्यसैले है पोलिमर्फो न्यूक्लियर लिकोसाइट्स, पोली भनेको हुन्छ डिफरेंट है धेरै, मर्फो मर्फोलोजी न्यूक्लियर लिकोसाइट्स है। पोलिमर्फो न्यूक्लियर लिकोसाइट्स मीन्स डिफरेंट इन डिफरेंट टाइप्स अफ डब्ल्युबीसी है। डब्ल्युबीसी को धेरै टाइप्सहरु छन्, डब्ल्युबीसी को डिफरेंट टाइप्सहरु छन्। त्यसमा न्यूक्लियस को टाइप्स पनि के छ त फरक फरक छ। त्यसैले यसको न्यूक्लियस लाई नाम दियो पोलिमर्फो न्यूक्लियर लिकोसाइट्स। एब्रिविएशन में पोलिमर्फो न्यूक्लियर लिकोसाइट्स। र यो खास गरी है कमनली यो युज हुन्छ न्यूट्रोफिल्स को लागि यो कमनली युज हुन्छ है। जनरल में यो दुईटा है पोलिमर्फो न्यूक्लियर लिकोसाइट्स चाहे पोलिमर्फो न्यूक्लियर लिकोसाइट्स है। यसरी विभिन्न किसिमको एब्रिविएशन दिएको छ है डब्ल्युबीसी को न्यूक्लियस को लागि है। पीएमएनएल चाहे पीएमएल चाहे पीएनएल। खास गरी पीएमएनएल इज कमनली यूज फॉर न्यूट्रोफिल्स जुन डब्ल्युबीसी को टाइप्स हो है। यसको साइज भ्यारिज हुन्छ है किनभने डिफरेंट टाइप्स को छ, त्यसैले यसको साइज भ्यारी हुन्छ। तर है एभरेजिङ गर्नु पर्यो, जेनरलाइज गर्नु पर्यो भने 6 माइक्रोमिटर देखि लिएर 20 माइक्रोमिटर यसको डायमिटर हुन्छ है। यसको डायमिटर 6 माइक्रोमिटर देखि लिएर 20 माइक्रोमिटर को हुन्छ है। किनभने डिफरेंट टाइप्स अफ डिफरेंट टाइप्स अफ डब्ल्युबीसी छन्। त्यसै कारणले गर्दाखेरि है डायमिटर पनि है भेरिएसन में रहन्छ 6 माइक्रोमिटर देखि लिएर 20 माइक्रोमिटर है। यो आरबीसी भन्दा ठूलो हुन्छ, डब्ल्युबीसी आरबीसी भन्दा ठूलो हुन्छ है। तर काउन्ट को हिसाबले हेर्ने हो भने है आरबीसी धेरै हुन्छ काउन्टमा, डब्ल्युबीसी कम हुन्छ है। तर साइज को आधारमा हेर्ने हो भने आरबीसी भन्दा डब्ल्युबीसी ठूलो हुन्छ है। अब आउ र काउन्ट को चर्चा हामीले यहाँ गर्छौं। डब्ल्युबीसी लाई दुई किसिमले बाँडिएको छ है। साइटोप्लाज्म टाइप अफ साइटोप्लाज्म को आधारमा है, साइटोप्लाज्म को आधारमा यसलाई दुई किसिमले बाँडिएको छ, ग्रानुलोसाइट्स र अग्रानुलोसाइट्स है। यो साइटोप्लाज्म को आधारमा, साइटोप्लाज्म को टाइप को आधारमा है डब्ल्युबीसी लाई दुई किसिमले बाँडिएको छ, ग्रानुलोसाइट्स र अग्रानुलोसाइट्स। ग्रानुलोसाइट्स भनेको ग्रानुल्स साइटोप्लाज्म, साइटोप्लाज्ममा ग्रानुल्स। अग्रानुलोसाइट्स भनेको साइटोप्लाज्म विदाउट ग्रानुल्स है। साइटोप्लाज्म विदाउट ग्रानुल्स, त्यसैले यो साइटोप्लाज्म क्लियर हुन्छ, क्लियर साइटोप्लाज्म, साइटोप्लाज्म क्लियर हुन्छ। ग्रानुल्स भनेको के हो त?
ग्रेन्युल्स भन्नाले हामीले के बुझ्छौं भने मेम्ब्रानले बाउन्ड भएको सेक्स, मेम्ब्रानले बाउन्ड भएको सेक्स चाहे स्मल पार्टिकल्स जसले हार्मोन्स प्रोटिनहरु स्टोर गर्छ त्यसलाई हामी भन्छौं ग्रेन्युल्स है। त ग्रेन्युल्स साइटोप्लाज्म ग्रेनुलोसाइट्स absent of granules in cytoplasm, that's why cytoplasm looks very clear, that is called agranulocytes है। अब फेरि यो ग्रेन्युल साइटोप्लाज्म को आधारमा ग्रेनुलोसाइट्स को आधारमा यसलाई तीन किसिमले बाँडिएको छ, एसिडोफाइल्स, बेसोफाइल्स, न्यूट्रोफाइल्स है। यो पनि है डिफरेंशिएट गरिएको छ, क्लासिफाइड गरिएको छ स्टेन को आधारमा, अन द बेसिस अफ स्टेन। स्टेन भनेको के हो त एउटा केमिकल डाई हो जसको कारणले गर्दाखेरि हामीले टिस्यु है सेल्स हरुको भिजिबिलिटी क्लियरली हेर्न सक्छौं कलरिङ गरेर है। त्यसलाई भनिन्छ स्टेन। जनरलमा कलरिङ गर्नु, भिजिबिलिटीलाई क्लियर गर्नु सेल टिस्युहरुको एउटा केमिकल डाई हो है। यसको आधारमा विभिन्न किसिमले बाँडिएको छ, एसिडोफाइल्स, बेसोफाइल्स र न्यूट्रोफाइल्स। एसिडोफाइल्स भन्नाले हामीले के बुझ्छौं भने स्टेन्ड बाइ एसिडिक स्टेन है। एसिडो है एसिडिक स्टेनले स्टेन्ड गरियो भने एसिडोफाइल्स है स्टेन्ड बाइ एसिडिक स्टेन। र सबैभन्दा कमन युज हुने स्टेन भनेको है इओसिन हो। सबैभन्दा कमन एसिडिक स्टेन भनेको इओसिन हो। त्यसैले एसिडोफाइल्सलाई है एसिडोफाइल्सलाई इस्नोफिल्स पनि भनिन्छ है। इस्नोफिल्स पनि भनिन्छ एसिडोफाइल्सलाई। र यो इस्नोफिल्स चाहे एसिडोफाइल्स 12 देखि 17 माइक्रोमिटर डायमिटरको हुन्छ र यसको टोटल पर्सेन्टेजमा है डब्ल्युबीसी मा यसको टोटल पर्सेन्टेज टोटल भोल्युम 2 देखि 3% हुन्छ है। अर्को छ बेसोफिल्स है स्टेन्ड बाइ बेसिक स्ट्रेन। एसिडोफाइल्स एसिडिक, बेसोफाइल्स स्टेन्ड बाइ बेसिक स्ट्रेन र यो 10 देखि 14 माइक्रोमिटर डायमिटरको हुन्छ र यसको टोटल भोल्युम 0.5 देखि लिएर 1% हुन्छ बेसोफिल्स को। त्यसपछि अर्को छ न्यूट्रोफिल्स है। यो दुवैबाट स्टेन्ड हुन्छ है। एसिडिक स्टेन पनि हुन्छ, बेसिक स्टेन पनि हुन्छ, स्टेन्ड बाइ बोथ एसिडिक एन्ड बेसिक स्टेन। र यो 10 देखि 12 माइक्रोमिटर को हुन्छ यसको डायमिटर र यसको पर्सेन्टेज 60 देखि 70% हुन्छ। भन्नुको अर्थ के हो भने यहाँनिर है सबैभन्दा बढी भोल्युम ओगट्ने भनेको है न्यूट्रोफिल्स हो 60 to 70% है। एकदम इम्पोर्टेन्ट हो यो है। न्यूट्रोफिल्स कभर्स 60 to 70% अफ टोटल डब्ल्युबीसी। 60 देखि 70% यसले भोल्युम कभर गर्छ न्यूट्रोफिल्सले र यसको लाइफ साइकल एकदमै सानो हुन्छ अरूको तुलनामा। सर्टेस्ट लिभ यसको लाइफ साइकल एकदमै सानो हुन्छ। त्यसपछि अग्रेनुलोसाइट्स फेरि दुई किसिमले बाँडिएको छ, लिम्फोसाइट्स र मोनोसाइट्स। लिम्फोसाइट्स र मोनोसाइट्स। लिम्फोसाइट्स है यो लिम्फोसाइट्स पनि फेरि यो लिम्फोसाइट्सलाई पनि दुई किसिमले बाँडिएको छ, सानो लिम्फोसाइट्स र ठुलो लिम्फोसाइट्स। यो लिम्फोसाइट्स पनि दुई किसिमको छ, स्मल लिम्फोसाइट्स र लार्ज लिम्फोसाइट्स है। र यो लिम्फोसाइट लङ लिभ्ड हो। सबभन्दा बढी बाँच्ने भनेको डब्ल्युबीसी को लिम्फोसाइट्स हो। त लिम्फोसाइट्स लङ लिभ्ड वेयर एज न्यूट्रोफिल्स सर्टेस्ट लिभ्ड। दुईटा कुरालाई ध्यान दिने। अब लिम्फोसाइट्स है सानो लिम्फोसाइट्स र ठुलो लिम्फोसाइट्स हुन्छ है। फेरि यसलाई तीन किसिमले बाँडिएको छ, बी लिम्फोसाइट्स, टी लिम्फोसाइट्स र एनके सेल नेचुरल किलर सेल। बी लिम्फोसाइट्स, टी लिम्फोसाइट्स, नेचुरल किलर सेल, नेचुरल किलर एनके सेल। र यो दुवै स्मल लिम्फोसाइट्स हो
स्मल लिम्फोसाइट्स हो र यो लार्जर लिम्फोसाइट्स हो। लार्जर लिम्फोसाइट्स हो है। बी लिम्फोसाइट्सले एन्टिबडी को प्रोडक्सन गर्छ। बी लिम्फोसाइट्सले एन्टिबडी प्रोड्युस गर्छ। टी लिम्फोसाइट्सले इन्फेक्टेड सेललाई चाहे क्यान्सरस सेललाई किल गर्ने काम गर्छ। त्यसरी नै नेचुरल किलर एनके सेलले पनि इन्फेक्टेडलाई है चाहे ट्युमर सेलहरूलाई मार्ने काम गर्छ है। त यसरी लिम्फोसाइट्सलाई स्मल लिम्फोसाइट्स र लार्जर लिम्फोसाइट्स मा बाँडिएको छ है। र अब हामीलाई थाहा छ विभिन्न किसिमको लाइफ साइकल छन् है। विभिन्न किसिमको लाइफ स्प्यानहरू छन् यिनीहरूको। त एभरेज लाइफ स्प्यान, त्यसमा पनि हामीले एउटा एभरेज लाइफ स्प्यान लिनु पर्यो डब्ल्युबिसी को भने 12 to 20 डेज चाहे 13 to 20 डेज है। 13 to 20 डेज डब्ल्युबिसी को एभरेज लाइफ स्प्यान हो। र हामीले यही चर्चा गर्यौं लिम्फोसाइट्स लङ लिभड हो, जसलाई दुईटा तरिकाले बाँडिएको छ, स्मल र लार्जर। अब हेर लिम्फोसाइट्स स्मल पनि हुन्छ लार्ज पनि हुन्छ। स्मल जुन लिम्फोसाइट छ त्यो 6 देखि 9 माइक्रोमिटर डायमिटर को हुन्छ है। लार्ज जुन छ त्यो 10 देखि 14 माइक्रोमिटर को हुन्छ डायमिटर को। र सबैभन्दा सानो डब्ल्युबिसी, सबैभन्दा एकदम इम्पोर्टेन्ट सबैभन्दा सानो डब्ल्युबिसी इज लिम्फोसाइट्स। त्यसमा पनि स्मल लिम्फोसाइट र जनरली हामी भन्छौं लिम्फोसाइट्स। लिम्फोसाइट्स आर स्मलेस्ट डब्ल्युबिसी, whereas सबैभन्दा ठूलो डब्ल्युबिसी इज है मोनोसाइट्स। मोनोसाइट्स सबैभन्दा ठूलो डब्ल्युबिसी हो है। मोनोसाइट्स लार्जेस्ट डब्ल्युबिसी, जसको भोल्युम 5 देखि 6% को हुन्छ र डायमिटर है 15 देखि लिएर 20 माइक्रोमिटर को हुन्छ है। त्यसैले यो सबैभन्दा ठूलो डब्ल्युबिसी हो। त हामीले के बुझ्यो भने सबैभन्दा ठूलो डब्ल्युबिसी मोनोसाइट्स, सबैभन्दा सानो डब्ल्युबिसी लिम्फोसाइट्स, सबैभन्दा बढी बाँच्ने लङ लिभ लिम्फोसाइट्स, सबैभन्दा कम बाँच्ने न्युट्रोफिल्स है शॉर्टेस्ट लिभ। अब है टीएलसी टोटल ल्युकोसाइट्स काउन्ट, डब्ल्युबिसी काउन्ट, टोटल ल्युकोसाइट्स काउन्ट है 4000 देखि लिएर 11000 है क्यूबिक मिलीमीटर अफ ब्लड पर क्यूबिक मिलीमीटर अफ ब्लड है। नंबर यसको काउन्ट नंबर है टीएलसी टोटल ल्युकोसाइट्स काउन्ट 1000 to 11000 हुन्छ है। एभरेजमा हामी मान्न सक्छौं 7000 है। एभरेजमा हामी गर्न सक्छौं 7000। र अगर डब्ल्युबिसी को मात्रा कम भयो है, एभरेज भन्दा कम भयो भने हामी के भन्छौं भने दैट इज लिकोपेनिया। र हाई भयो 11000 भन्दा बढी भयो भने हामी भन्छौं त्यसलाई लिकोसाइटोसिस है। त लो डब्ल्युबिसी लिकोपेनिया, हाई डब्ल्युबिसी लिकोसाइटोसिस। र अगर धेरै हाई भयो, अगर डब्ल्युबिसी धेरै हाई भयो, अनकन्ट्रोल्ड मल्टिप्लिकेसन भयो डब्ल्युबिसी को है, धेरै हाई प्रोडक्सन भयो भने दैट इज कॉल्ड लिकोएमिया। लिकोएमिया जसलाई भनिन्छ क्यान्सर है। लिकोएमिया इज अ क्यान्सर जसमा डब्ल्युबिसी को मात्रा एकदमै हाई भइहाल्छ। अनकन्ट्रोल्ड मल्टिप्लिकेसन अफ डब्ल्युबिसी है, एकदमै बढी है डब्ल्युबिसी को प्रोडक्सन भइहाल्छ है, जसलाई भनिन्छ लिकोएमिया, दैट इज द क्यान्सर। अब है डब्ल्युबिसी को प्रोडक्सन हुने साइटहरू है रेड बोन मैरोमा हुन्छ, लिम्फोइड टिस्यु जसलाई लिम्फोइड नोड्स लिम्फोइड टिस्युहरुमा हुन्छ र स्प्लिनमा हुन्छ। हामीलाई थाहा छ है स्प्लिन इज द लार्जेस्ट लिम्फोइड टिस्यु है। त साइट अफ प्रोडक्सन रेड बोन मैरोमा, स्प्लिनमा र लिम्फोइड टिस्युमा है यसको प्रोडक्सन हुन्छ। र फर्मेसन को प्रोसेसलाई
डब्ल्युबिसी को फर्मेसन को प्रोसेसलाई भनिन्छ लिकोपोएसिस। लिकोपोएसिस है मिन्स फर्मेसन अफ डब्ल्युबिसी। र फर्मेसन कहाँ हुन्छ त, प्रोडक्सन कहाँ हुन्छ त, रेड बोन म्यारो, स्प्लिन र लिम्फोइड टिस्युमा है, त्यसलाई भनिन्छ लिकोपोएसिस। र डब्ल्युबिसी को एकदमै युनिक प्रोपर्टी, डब्ल्युबिसी को एकदमै युनिक प्रोपर्टी डाइपेडिसिस है, डाइपेडिसिस। WBC has unique property that is dipedesis। यो के हो भने नि यस्तो प्रोसेस हो जसमा WBC स्क्विज आउट हुन्छ है, क्यापिलरीजबाट ब्लड भेसलको वालहरुबाट यिनीहरु स्क्विज आउट निक्लिन सक्छ है, क्यापिलरीबाट चाहे ब्लड भेसलको वालहरुबाट यो स्क्विज आउट हुन सक्छ है, किनभने यसको मेम्ब्रान एकदमै फ्लेक्सिबल हुन्छ। WBC को मेम्ब्रान एकदमै फ्लेक्सिबल भएको कारणले गर्दाखेरि WBC ब्लड भेसलको वालबाट चाहे क्यापिलरीबाट निस्किन सक्छ, स्क्विज आउट हुन सक्छ भने त्यो प्रोसेसलाई हामी भन्छौं डाइपेडेसिस, जुन WBC ले गर्छ। इट इज द युनिक प्रोपर्टी अफ WBC। र अर्को छ हेमाटोपोएसिस। हेमाटोपोएसिस र लिकोपोएसिसमा के फरक छ त? लिकोपोएसिस भनेको WBC को फर्मेसन हुने प्रोसेस, तर हेमाटोपोएसिस भनेको कुनै पनि ब्लड सेलको, अल ब्लड सेलको फर्मेसन हुने प्रोसेस। बोन म्यारोमा, बोन म्यारोमा है WBC फर्मेसन भयो भने लिकोपोएसिस, तर कुनै पनि ब्लड सेलको फर्मेसन भयो है बोन म्यारोमा, दैट इज कॉल्ड हेमाटोपोएसिस है। त यसमा तिमीलाई एक्चुअली मा भन्ने हो भने जस्तै यो मोनोसाइट छ है, हामीले यहाँ लेख्यौं एभरेज लाइफ स्प्यान है 13 to 20 डेज, तर मोनोसाइट्सहरु जब माइक्रोफेजेस बनिहाल्छ, मोनोसाइट्सहरु जब माइक्रोफेजेस बनिहाल्छ टिस्युमा भने है तिमीलाई के हुन्छ भने नि यो महिनौसम्म बाँच्न सक्छ। when monocytes became macrophages in tissue, it can live for a month or more than month है, त्यसैले है भनिन्छ है धेरै दिनसम्म यो बाँच्न सक्छ कन्डिसन अनुसार, टाइप्स अनुसार, तर जनरली 13 to 20 डेज। र अगर हामीले रेशियो हेर्ने हो भने आरबीसी र डब्ल्युबीसी को है काउन्ट नम्बर चाहे रेशियो हेर्ने हो भने है, जस्तै आरबीसी र यहाँ डब्ल्युबीसी छ, रेशियो हेर्ने हो भने आरबीसी 600 मा डब्ल्युबीसी एउटा पर्छ, यति कम हुन्छ काउन्ट। मिन्स आरबीसी र डब्ल्युबीसी को रेशियो 600:1, चाहे डब्ल्युबीसी र आरबीसी को रेशियो 1:600। 600 आरबीसी छ भने त्यहाँनिर 1 डब्ल्युबीसी हुन्छ। मिन्स डब्ल्युबीसी र आरबीसी को रेशियो 1:600 है, यतिको रेशियो हुन्छ, किनभने आरबीसी धेरै हुन्छ, डब्ल्युबीसी कम हुन्छ, तर डब्ल्युबीसी ठूलो हुन्छ, आरबीसी सानो हुन्छ। र यसमा हामीले इम्पोर्टेन्ट कुराहरुमा है डाइपेडेसिस, अर्को है न्यूट्रोफिल्स शॉर्ट लिव्ड है, त्यसपछि लिम्फोसाइट्स लॉन्ग लिव्ड, मोनोसाइट्स लार्जेस्ट डब्ल्युबीसी, वेयर एज लिम्फोसाइट्स है लिम्फोसाइट्स में स्मॉल लिम्फोसाइट स्मॉलेस्ट डब्ल्युबीसी। र यसको साइट अफ प्रोडक्सन कहाँ हुन्छ, प्रोसेस अफ फर्मेसन लाई के भनिन्छ इत्यादि कुराहरु, र ग्रानुलोसाइट्स र अग्रानुलोसाइट्स को टाइप्सहरु है, र यसको है यो PNL यो कुराहरु हामीलाई है डब्ल्युबीसी मा है जानकारी हुनु पर्छ। र यसको अरु कुराहरु डब्ल्युबीसी को अर्को पार्ट है हामी है डब्ल्युबीसी को पार्ट 2 हामी अर्को क्लासमा गर्छौं। थ्यांक यू।